सन् 1564 अप्रिल 26 जन्मिएका विश्व साहित्यमा सबैभन्दा माथिल्लो स्थानमा आउने नाम हो विलियम शेक्सपियर। विशेषतः उनी महान कवि र इतिहासकै उत्कृष्ट नाटककार हुन्। उनका प्रमुख नाटकहरूमा रोमियो जुलियट, अ मिडसमर नाइट्स ड्रिम, ह्यामलेट, द मर्चेन्ट अफ भेनिस, म्याकबेथ, ओथेलो लगायत जम्मा 38वटा नाटकहरू रहेका छन्। तिनै नाटकमध्येको एक प्रसिद्ध नाटक द मर्चेन्ट अफ भेनिस यहाँ नेपाली भाषामा भावानुवाद गरी वाचन गर्न गइरहेको छु। कृपया यसलाई अन्तिमसम्म सुनेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिइदिनुहोला। इटलीको भेनिस सहरमा साइलक नाम गरेको एकजना व्यापारी थियो। साइलक अत्यन्तै क्रूर र कन्जुस व्यापारी थियो। भेनिसका मानिसहरूले साइलकलाई फिटिक्कै मन पराउँदैनथे, किनभने साइलकले त्यहाँका मान्छेहरूलाई चर्को ब्याज दरमा ऋण दिने गर्दथ्यो। साइलकलाई मानिसका पीडा, कष्ट र दुःखसँग कुनै किसिमको सहानुभूति थिएन। उसलाई केवल पैसा कमाउनु थियो। यही एउटा कारण थियो जसले गर्दा मानिसहरू उसलाई धेरै घृणा गर्दथे। त्योसँगै उसलाई घृणा गर्नुपर्ने अर्को कारण थियो ऊ यहुदी हुनु। भेनिस सहरमै साइलक जस्तै अर्को एकजना अन्टानियो नाम गरेको व्यापारी थियो। अन्टानियोको पानी जहाजको व्यापार थियो। उसले पानी जहाजबाट विभिन्न पूर्वका देशहरूबाट सामान ल्याउने र त्यता सामान बेच्ने गर्दथ्यो। अन्टानियो मानिसहरूको दुःख, कष्ट र पीडाहरूमा अत्यन्तै सहानुभूति राख्दथ्यो। उसले मानिसहरूलाई ब्याज नलिइकन सहयोग गर्ने गर्दथ्यो। सबैले अन्टानियोलाई अत्यन्तै मन पराउँदथे। ऊ व्यवहारमा पनि राम्रो थियो र ऊ इसाई पनि थियो। अरू मान्छेहरू जस्तै अन्टानियोलाई साइलक मन पर्दैनथ्यो। मानिसहरूलाई ठग्ने, चर्को ब्याज लिने स्वभावका कारण साइलक अन्टानियोको दृष्टिकोणमा घृणाको पात्र थियो। इसाई धर्ममा कसैलाई ठग्नु वा चर्को ब्याज लिनुलाई पापको रूपमा लिइन्थ्यो। उता साइलकले पनि अन्टानियोलाई आफ्नो सबैभन्दा ठुलो शत्रु सोच्दथ्यो। अन्टानियोले मानिसहरूलाई बिना ब्याज ऋण दिने गर्दथ्यो, जबकि साइलकले मानिसहरूलाई अत्यन्तै महँगो दरमा ब्याज दिन्थ्यो। अन्टानियोको कारण साइलकको व्यापार कम भएको थियो। यही व्यापार बिग्रेको कारण अन्टानियोसँग साइलकले बदला लिन चाहन्थ्यो। अन्टानियोको एकजना बसानियो नाम गरेको साथी थियो। ऊ एकदमै रमाइलो गर्नुपर्ने, हाँसी मजाक गर्नुपर्ने स्वभावको थियो। उसले आफ्नो सम्पूर्ण सम्पत्ति ऐयासी र भोजभतेरमा सकेको थियो। बसानियोलाई जहिले पनि पैसाको खाँचो पर्थ्यो, अन्टानियोसँग माग्दथ्यो। अन्टानियोले पनि आफ्नो साथीलाई सहयोग गर्न कुनै कसर बाँकी राख्दैनथ्यो। एक दिन बसानियो अन्टानियोलाई भेट्न उसको घरमा गयो। ऊ एकदमै गम्भीर मुद्रामा देखिन्थ्यो। अन्टानियोले बसानियोलाई यस्तो गम्भीर मुद्रामा कहिले देखेको थिएन। मित्र बसानियो, तिमी किन यस्तो दुखी छौ? तिम्रो स्वभाव त दुखी हुने खालको होइन। भन, मैले केही सहयोग गर्न सक्छु भने तिमीलाई दुखी देखिएको सुहाउँदैन, अन्टानियोले भन्यो। बसानियोले लामो सुस्केर हाल्यो र भन्यो, हेर साथी, जब मसँग पर्याप्त पैसा थियो, सम्पत्ति थियो, त्यति बेला मैले चिन्न सकिनँ। मैले पैसालाई यत्तिकै उडाएँ। तर आज मसँग पैसा छैन, मैले सबै पैसा सकेँ, मेरो ऋण पनि छ। भेनिसबाट केही टाढा बेलमोन्ट नामको टापु थियो। त्यो टापुमा एकजना धनाढ्य सौदागर बस्थ्यो, जसको हालसालै मृत्यु भएको थियो। ऊ एकदमै धनाढ्य थियो। उसको छोरीको नाम पोर्सिया थियो। उसको छोरीको नाममा सम्पूर्ण सम्पत्ति छोडेर ऊ मरेको थियो। बसानियोले पोर्सियालाई मन पराउँथ्यो, उसैसँग बिहे गर्न चाहन्थ्यो। अन्टानियो, म पोर्सियालाई मन पराउँछु, बिहे गर्न चाहन्छु, तर एउटा समस्या छ, बसानियोले भन्यो। कस्तो समस्या? अन्टानियोले सोध्यो। हेर अन्टानियो, म अहिले एकदमै गरिब छु, ऋणमा डुबेको छु। के यस्तो स्थितिमा मसँग पोर्सियाले बिहे गर्ली? गर्ने छैन। त्यसैले अन्टानियो, म तिमीसँग 3000 डुकेट माग्न आएको छु। बिन्ती, मलाई 3000 डुकेट सापट्टि देऊ। त्यति बेला अन्टानियोसँग पनि पैसा थिएन। उसँग जम्मा जम्मी 500 डुकेट थियो। त्यतिले बसानियोलाई पर्याप्त थिएन। अन्टानियोले बसानियोलाई आफूसँग पैसा नभएको, आफ्नो सम्पूर्ण पैसा जहाजमा फसेको सुनायो। अन्टानियोसँग पैसा त्यति बेला मात्रै हुन्थ्यो जब जहाज फर्किन्थे। उसका जहाजहरू पूर्वका कतै देशतिर गएका थिए।
अन्टानियोले बसानियोलाई भन्यो, हेर बसानियो, अहिले त मसँग पैसा छैन, मैले तिमीसँग माफी माग्नुपर्ने हुन्छ। बरु एउटा उपाय छ, तिमी र म साइलककोमा जाउँ, त्यसले ब्याजमा पैसा दिन्छ, हामी त्योसँग ब्याजमा पैसा ल्याउँ। अन्टानियोको उपाय बसानियोलाई चित्त बुझ्छ। उनीहरू साइलकको घरमा जान्छन्। साइलकसँग आफू आउनुको कारण सबै भन्छन्। यो सुनिसकेपछि साइलक अत्यन्तै खुसी हुन्छ, किनभने उसले पहिल्यैदेखि अन्टानियोलाई फसाउने षड्यन्त्र रचेको हुन्छ। साइलकले बसानियोलाई 3000 डुकेट ऋण दिन सहमत हुन्छ, तर त्यसको सट्टामा अन्टानियो साक्षी बस्नुपर्ने हुन्छ। अन्टानियोलाई साक्षी बस्नको लागि कुनै समस्या थिएन। अन्टानियो बसानियोको साक्षी बस्नको लागि तयार हुन्छ, तर त्यो सँगसँगै साइलकले अर्को एउटा शर्त पनि राख्दछ। हेर बसानियो, म तिमीलाई 3000 डुकेट सहयोग गर्न तयार छु, तर तिमीले मेरो एउटा शर्त मान्नुपर्छ। मैले भनेको समयमा तिमीले पैसा फिर्ता गर्न सकेनौ भने म अन्टानियोको शरीरबाट 1 पाउन्ड मासु काट्नेछु। यसको सट्टामा मलाई ब्याज पनि चाहिँदैन। साइलकको यस्तो कुरा सुनेर बसानियोले उसको ऋण लिन इन्कार गर्छ, किनभने उसलाई उसको साथीको ज्यान खतरामा पार्नु थिएन। तर अन्टानियोले बसानियोलाई साइलकसँग ऋण लिन भन्यो, किनभने उसलाई विश्वास थियो केही दिनमा उसका जहाजहरू फर्किने थिए। जब जहाज फर्किनेछन् उसँग पैसा हुन्थ्यो र उसको पैसा फिर्ता गर्न सक्थ्यो। त्यसैले अन्टानियोले बसानियोलाई उसँग 3000 डुकेट लिन र यो शर्त मान्न भन्यो। बसानियोले पनि सोच्यो, मैले यो पैसा लिएर पोर्सियासँग बिहे गर्नेछु। जब म पोर्सियासँग बिहे गर्नेछु, मसँग सम्पत्ति हुनेछ, मसँग पैसा हुनेछ, त्यति नै बेला म साइलकको पैसा फिर्ता गर्न सक्नेछु। अन्टानियो र बसानियो साइलकको शर्त मान्न तयार हुन्छन्। ठिकै छ, त्यसो भए आज साँझ हामी भेट्नेछौँ। भेटेर हामी ऋण पत्रमा सही गर्नेछौँ। त्यस पश्चात म तिमीहरूलाई 3000 डुकेट ऋण दिनेछु, साइलकले भन्यो। त्यसपछि त्यही साँझ साइलक, अन्टानियो र बसानियो कुनै एक ठाउँ भेट्छन्। उनीहरूले एउटा कागजमा सही गर्छन्। त्यो कागजमा लेखिएको हुन्छ, यदि बसानियोले समयमा पैसा फिर्ता गर्न सकेन भने अन्टानियोको शरीरबाट 1 पाउन्ड मासु निकालिनेछ। आफूलाई अप्ठ्यारो पर्दा सहयोग गरेकाले अन्टानियोले साइलकलाई आभार प्रकट गर्छ र उसले आफ्नो घरमा साँझको खाना खान साइलकलाई निमन्त्रणा दिन्छ। साइलकले पनि उसको घरमा आउन तयार हुन्छ। साइलकले बसानियोलाई पैसा दिन्छ र उनीहरूसँगै अन्टानियोको घरमा खाना खानको लागि जान्छ। अन्टानियोको घरमा अन्टानियो, साइलक, बसानियोको अलावा अन्टानियो र बसानियोको अर्को एकजना मिल्ने साथी गार्सियानो पनि हुन्छ। बसियानो, मैले सुनेको छु तिमी पोर्सियासँग बिहे गर्नको लागि बेलमोन्ट जाँदैछौ रे। मलाई पनि तिमीसँगै लैजाऊ, मलाई पनि बेलमोन्ट जाने रहर छ, ग्रासियानोले भन्यो। होइन होइन ग्रासियानो, तिमी मसँग जान सक्दैनौ, किनभने तिम्रो स्वभाव रिसालु छ, तिमीलाई रिस छिट्टै उठ्छ, त्यसैले तिमी मसँग जान्छु नभन, बसानियोले भन्यो। ग्रासियानोले आफू त्यहाँ कसैसँग पनि झगडा नगर्ने र नरिसाउने बाचा गर्छ। यो देखेपछि बसानियोलाई आफूसँग ग्रासियानो लैजान कुनै समस्या हुँदैन। ठिकै छ ग्रासियानो, यदि त्यसो हो भने हामी भोलि नै पोर्सियालाई भेट्नको लागि बेलमोन्ट जानेछौँ। तिमी र म सँगै जानेछौँ। अर्को दिन बिहानै बसानियो र ग्रासियानो बेलमोन्ट निस्कन्छन्। उता बेलमोन्ट टापुमा पोर्सिया आफ्नी सेविका नर्सियासँग कुरा गर्दै हुन्छे। पोर्सिया उदास देखिन्छे। नर्सियाले पोर्सिया उदास हुनुको कारण सोध्छे। नर्सिया, म यस कारण दुखी छु कि अब मेरो बिहे हुन्छ। मलाई थाहा छैन मेरो जीवनसाथी कस्तो हुन्छ। उसले मलाई प्रेम गर्छ कि गर्दैन। उसले केवल मेरो सम्पत्तिलाई प्रेम गर्नेछ। म यही कारण दुखी छु नर्सिया, पोर्सियाले भन्छे। पोर्सियाको बाबुले आफू मर्नु अघि एउटा खेलको रचना गरेको थियो, जुन खेलको रचना पोर्सियाको बिहे कोसँग हुन्छ भन्नेसँग सम्बन्धित थियो। उसको बाबुले उसको कुनै कोठामा 3वटा बाकस राखेको थियो। ती बाकसहरूमा क्रमशः सुन, चाँदी र सिसा थिए। ती 3 बाकसमध्ये कुनै एक बाकसको भित्र पोर्सियाको फोटो राखिएको थियो। उसको बाबुको यो शर्त थियो कि जसले पनि ती 3 बाकसभित्रबाट पोर्सियाको तस्बिर निकाल्नेछ, पोर्सियाले उसैसँग बिहे गर्नुपर्नेछ। पोर्सियासँग बिहे गर्नको लागि धेरै ठाउँबाट धेरै मानिसहरू आए।
तीमध्येका एक मोरक्कोका युवराज थिए। उनले सुन भएको बाकस रोजे जसमा पोर्सियाको फोटो थिएन। त्यस्तै अरागोनका एक युवराज पनि पोर्सियासँग बिहे गर्नको लागि आएका थिए। उनले चाँदी भएको बाकस रोजे, त्यसमा पनि पोर्सियाको फोटो थिएन। नर्सियाले त्यहाँ आएका सम्पूर्ण केटाहरूको बारेमा पोर्सियालाई भन्थे, तर पोर्सियाले ती केटाहरूमा केही न केही कमजोरी निकालिहाल्थे। एक दिन नर्सियाले बसानियोको बारेमा पोर्सियालाई भन्छे, पोर्सिया, तिमीसँग बिहे गर्नको लागि बसानियो भेनिस सहरबाट आउँदैछ। यो सुनेर पोर्सिया पनि एकदमै खुसी हुन्छे, किनभने पोर्सियाले पनि बसानियोलाई मन पराउँथे। बसानियो सानैदेखि पोर्सियाको घरमा आउने जाने गर्दथ्यो। नर्सिया र पोर्सिया गफ गरेर बसिरहेका थिए। यत्तिकैमा पोर्सियाको एकजना दूतले भेनिसबाट कोही आएको समाचार सुनाउँछ। पोर्सियालाई थाहा भइसकेको हुन्छ भेनिसबाट आउने ऊ अरू कोही नभएर बसानियो नै थियो। ऊ बाहिर जान्छे, नभन्दै बाहिर बसानियो र उसको साथी हुन्छन्। पोर्सियालाई देखेपछि बसानियोले आफ्नो मनको सम्पूर्ण भावनाहरू पोर्सियाको सामु राख्छ। पोर्सिया, म तिमीसँग बिहे गर्नको लागि आएको छु। म तिमीलाई माया गर्छु। आशा छ तिमीले मेरो मायालाई स्वीकार्नेछौ। यो सब सुनेर पोर्सिया एकदमै खुसी हुन्छे। उसले भन्छे, बसानियो, म पनि तिमीलाई एकदमै माया गर्छु, तिमीलाई मन पराउँछु। तर तिमीलाई थाहा छ मेरो बुबाले मर्नुभन्दा पहिले एउटा खेलको रचना गर्नुभएको छ। त्यो खेलमा 3वटा बाकस राखिएको छ। त्यो 3वटा बाकस मध्येबाट तिमीले कुनै एउटा बाकसबाट मेरो फोटो निकाल्नु पर्नेछ। पोर्सियाले बसानियो र उसको साथीलाई बाकस भएको कोठामा लिएर जान्छे। प्रिय बसानियो, तिमीले कुनै पनि बाकस छान्नुभन्दा पहिले राम्रोसँग सोच, विचार गर। यदि तिमीले कुनै गलत बाकस छान्यौ भने म तिम्रो हुन सक्दिनँ, तिमीसँग विवाह गर्न सक्दिनँ र तिमीलाई थाहा छ म तिमी बिना बाँच्न पनि सक्दिनँ। त्यसैले यदि तिमीले गलत बाकस छान्यौ भने म मर्नेछु। पोर्सियाले बसानियोलाई भन्छे। पोर्सिया र बसानियोको मन एकदमै जोर जोरसँग धड्किरहेको हुन्छ, किनभने बसानियोले गलत बाकस छानेमा उनीहरूले बिहे गर्न सक्दैनथे। बसानियोले सिसा भएको बाकस छान्छ। उसले सिसाको बाकसभित्र आफ्नो हात हाल्छ, त्यहाँबाट पोर्सियाको तस्बिर निकाल्छ। बसानियोले सिसाको बाकसबाट आफ्नो तस्बिर निकालेको देखेर पोर्सिया एकदमै खुसी हुन्छे। उसले बसानियोलाई अङ्कमाल गर्छे। उनीहरू एकदमै खुसी हुन्छन्, किनभने उनीहरू अब बिहे गर्दै थिए। यो सब ग्रासियानोले हेरिरहेको थियो। ग्रासियानोले भन्छ, बसियानो, मेरो पनि तिम्रोसँगै बिहे भइदिए, मैले त केटी पनि मन पराइसकेँ। ग्रासियानोको कुरा सुनेर पोर्सिया र बसियानो दुवैजना अचम्म। उनीहरूले सोध्छन्, को? ग्रासियानोले मन पराएको केटी अरू कोही नभएर पोर्सियाको सेविका नार्सिया थिए। पोर्सियाले नार्सियालाई सोध्छे, के तिमी ग्रासियानोसँग बिहे गरेर खुसी हुन्छौ? नार्सियाले टाउको हल्लाउँदै हो भन्ने जवाब दिन्छे। त्यति बेला त्यहाँ 2 जोडी भएका थिए। त्यति नै बेला पोर्सियाले बसानियोलाई एउटा औँठी लगाइदिन्छे। औँठी लगाउँदा पोर्सियाले बसानियोलाई भन्छे, बसानियो, यो औँठी सधैँभरि तिम्रो औँलामा हुनुपर्छ। जुन दिन तिमीले यो औँठी आफ्नो औँलाबाट निकाल्नेछौ वा भन तिम्रो औँलामा यो औँठी हुने छैन, म सम्झिनेछु तिमीले मलाई माया गर्दैनौ। उता भेनिस सहरमा साइलकको एउटी छोरी थिए। उसको नाम थियो जेसिका। जेसिकाले लोरेन्जो नाम गरेको एउटा इसाई केटासँग प्रेम गर्छे। जेसिकालाई थाहा थियो उसको बाबुले उसको विवाह कुनै पनि हालतमा एउटा इसाई केटासँग हुन दिने छैन। साइलक जुन दिन अन्टानियो र बसानियोलाई पैसा दिन अन्टानियोको घर गएको थियो, उसले आफ्नो दराजको साँचो आफ्नी छोरी जेसिकालाई छोडेर गएको थियो। त्यही दिन जेसिकाले घरमा बाबु नभएको मौका पारेर आफ्नो घर बाहिर लोरेन्जोलाई बोलाउँछे। उसँग भागेर कहीँ टाढा जाने योजना बनाउँछे। लोरेन्जो जेसिकाको घर आइपुग्छ। उनीहरू त्यहाँबाट भाग्छन्। त्यहाँबाट भाग्दा जेसिकाले दराजबाट केही पैसा र केही गहना लिएर भागेकी हुन्छे। साइलक राति घर फर्कन्छ। घर फर्किएपछि थाहा पाउँछ कि छोरीले दराजबाट पैसा र गहना लिएर कुनै केटासँग भागेकी छे।
यो थाहा पाएर साइलक अत्यन्त रिसाउँछ। उसले आफ्नो एकजना सेवक बोलाउँछ र आदेश दिन्छ कि आफ्नो छोरीलाई जसरी भए पनि खोज्नु, सके जिउँदो ल्याउनु, नसके मारेर भए पनि ल्याउनु, तर आफ्नो गहना र पैसा जसरी पनि फिर्ता गर्नु भनी आदेश दिन्छ। जेसिका र लोरेन्जो त्यहाँबाट भागेर बेलमोन्ट टापुमा पुग्छन्। लोरेन्जो बसानियो र ग्रासियानोको साथी थियो। आफ्नो साथीलाई त्यहाँ देखेर उनीहरू एकदमै खुसी हुन्छन्। उसलाई त्यहाँ स्वागत गर्छन् र बस्नलाई ठाउँ दिन्छन्। पोर्सियाले पनि उनीहरू प्रेमको लागि त्यहाँसम्म भागेर आएका हुन् भन्ने थाहा पाएपछि उनीहरूलाई एकदमै मनदेखि स्वागत गर्छे र बस्ने ठाउँको व्यवस्था गर्छे। बेलमोन्ट टापुमा 1बाट 2 र 2बाट 3 गरेर 3 जोडी बनिसकेका थिए। उनीहरू सबैजना एकदमै खुसी थिए, मायाको साटासाट गर्थे, मायाका कुरा गर्थे, प्रेममय वातावरण थियो, सबैजना हाँसी खुसी बसेका थिए। यतिकैमा केही दिनपछि उनीहरू सबैजना सँगै भएको ठाउँमा बसानियोको नाममा एउटा चिठी आउँछ। बसानियोले चिठी खोलेर पढ्छ। त्यो चिठी अरू कसैले नभई साइलकले पठाएको थियो। त्यो चिठीमा लेखिएको कुरा पढेर बसानियो एकदमै डराउँछ। उसको गाला पहेँला हुन्छन्, आँखा राता हुन्छन्, ऊ डरले काँप्न थाल्छ। त्यो चिठीमा साइलकले उसले दिएको मितिमा पैसा फिर्ता गर्न नसकेको कारणले आफूले अन्टानियोको शरीरबाट 1 पाउन्ड मासु निकाल्न पाउनुपर्ने भनी लेखेको थियो। पोर्सियाले बसानियोलाई चिठीमा के लेखेको छ भनेर सोचे। बसानियोले चिठीमा लेखेका सम्पूर्ण कुरा पोर्सियालाई बताउँछ। उता अन्टानियोले पनि साइलकको पैसा फिर्ता गर्न सकेको थिएन। उसका पानी जहाजहरू जुन कच्चा पदार्थ लिन पूर्वीय देश गएका थिए ती सबै एउटा सामुद्रिक तुफानमा डुबेका थिए। यो सब सुनिसकेपछि पोर्सिया एकदमै चिन्तित हुन्छ। उसलाई अन्टानियोप्रति दयाभाव जाग्छ, किनभने अन्टानियोले पोर्सिया र बसानियोलाई मिलाउनको लागि यो सब गरेको थियो। बसानियो, तिमी अहिले भेनिस जाऊ, म तिमीलाई 3000 को साटो 6000 दिन्छु। त्यो 6000 त्यो साइलकको मुखमा फ्याँकेर आऊ। पोर्सियाले बसानियोलाई भन्छ। यो सब जेसिकाले पनि सुनिरहेकी हुन्छ। उसले बाबुले भनेको सुनेकी हुन्छ कि यदि अन्टानियोले समयमा आफ्नो ऋण तिरेन भने उसले 1000 गुणा बढी दिए पनि उसको मासु नकाटी छाड्ने छैन। यही कुरा उसले त्यहाँ भएका सबैलाई भने। यो सुनेर बसानियो अझै चिन्तित हुन्छ। ऊ एकदमै डराउँछ पनि। पोर्सियाले बसानियोलाई साइलककोमा तुरुन्तै जान र उसले जति चाहन्छ त्यति पैसा दिएर यो सब कुरा मिलाउन भन्छ। त्यहाँबाट बसानियो र ग्रासियानो भेनिस फर्कन्छन्। उता साइलक भेनिसको न्यायाधीशको कार्यालयमा अन्टानियोले सही गरेको कागज लिएर पुग्छ। ऊ उनीहरूले गरेको सम्झौता न्यायाधीशलाई देखाउँदै आफूमाथि अन्याय भएको, आफ्नो पैसा उनीहरूले समयमा नतिरेको र त्यो सम्झौता अनुरूप आफूले 1 पाउन्ड मासु काट्न पाउनुपर्ने दाबी पेश गर्छ। पोर्सियाले आफ्नो एउटा सेवकलाई आफ्नो नजिकको भाइकोमा पठाउँछ। उसको भाइ भेनिसमा बस्दछ र पेसाले ऊ एउटा वकिल हो र उसैले अन्टानियोको मुद्दा लड्नेछ। पोर्सियाले भेनिसको न्यायाधीशको नाममा आफ्नो भाइको नाम प्रयोग गरेर एउटा चिठी पठाउँछ। त्यो चिठीमा लेखिएको हुन्छ, आदरणीय भेनिसका न्यायाधीशज्यू, मेरो स्वास्थ्य अवस्था ठिक छैन, त्यसैले मैले मेरा 2 वकिल पठाएको छु। यिनीहरू उमेरमा सानो छन् तर साह्रै विद्वान छन्। कृपया हजुरले यी वकिलहरूको सम्मान गरेर अन्टानियोको मुद्दा लड्न सहयोग गरिदिनुहोला। पत्रमा लेखिएका 2 वकिल अरू कोही नभएर पोर्सिया र नार्सिया नै थिए। त्यति बेला भेनिसको अदालतको नियमअनुसार महिलाहरू वकिल पेसामा लाग्न पाउँदैनथे। त्यो कारण पनि पोर्सिया र नार्सिया पुरुषको भेष धारण गरेर त्यहाँ जानु पर्थ्यो। उनीहरू पुरुष वकिलले लगाउने जस्तै कपडा र भेष बनाएर त्यहाँबाट निस्किए। उनीहरू निस्कँदा घरको सारा जिम्मेवारी लोरेन्जो र जेसिकालाई सुम्पिएर निस्किएका हुन्छन्। अदालतमा भेला सुरु भइसकेको हुन्छ। अदालतमा अन्टानियो, साइलक, बसानियो, ग्रासियानो लगायत साइलकका केही सेवकहरू जम्मा भएका हुन्छन्। बसानियोले साइलकलाई 3000 को साटो बरु 6000 लिन र त्यो मुद्दालाई त्यहीँ टुङ्गाउन अनुरोध गर्छ। जसले जति बिन्ती गरे पनि साइलकले कसैलाई सुनेको थिएन। उसले केवल अन्टानियोको मासु काट्न पाउने शर्त राखिरहेको थियो। उसले जसरी पनि कागज अनुरूप अन्टानियोको 1 पाउन्ड मासु काट्न पाउनुपर्ने दाबी पेश गरिरहेको थियो।
भेनिसका न्यायाधीशलाई पनि थाहा थियो कि अन्टानियो कति महान र उपकारी मानिस हो भनेर। उनी पनि अन्टानियोको पक्षमा फैसला गर्न चाहन्थे। न्यायाधीशले पनि साइलकलाई बसानियोको प्रस्ताव मान्न बिन्ती गर्छन्, तर साइलकले कुनै पनि हालतमा आफूले अन्टानियोको मासु काट्न पाउनु पर्ने र त्यो बाहेक आफूलाई केही नचाहिएको जिकिर गर्छ। अन्टानियोलाई थाहा थियो साइलकले आफ्नो मासु नकाटिकन यत्तिकै छाड्दैन। उसले आफ्नो पुरानो बदलाहरू लिनको लागि भए पनि मासु काटेरै छाड्नेछ। त्यसैले अन्टानियोले न्यायाधीश र आफ्ना साथीहरूलाई साइलकलाई आफ्नो मासु काट्न अनुमति दिन आग्रह गर्छ। न्यायाधीश पनि साइलकको विरुद्धमा जान सक्दैनथे। साइलक एक विदेशी नागरिक थियो। यदि विदेशी नागरिकको पक्षमा फैसला नगरिकन पक्षपात गरेमा भेनिसको अदालतलाई विदेशी नागरिकमा पक्षपात गरेको आरोप लाग्ने थियो। न्यायाधीशले साइलकलाई अन्टानियोको शरीरबाट 1 पाउन्ड मासु काट्न अनुमति दिन्छन्। साइलकले अन्टानियोको बायाँ छातीको मुनिपट्टि मुटु रहने ठाउँको 1 पाउन्ड मासु काट्छु भनी आदेश माग्छ। साइलक मासु काट्न तयार भएको मात्र हुन्छ। त्यति नै बेला बेलमोन्टबाट चिठी लिएर आएको सेवक अदालतमा आइपुग्छ। त्यो चिठी पढिसकेपछि न्यायाधीशले ती वकिलहरूलाई भित्र आउन अनुमति दिन्छन्। त्यसपश्चात पोर्सिया र नार्सिया अदालतभित्र वकिल बनेर आउँछन्। पोर्सियाले आफ्नो नाम बाल्थाजार र नार्सियालाई आफ्नो सहायक हो भनी परिचय गराउँछे। अरूहरूले जस्तै पोर्सियाले पनि साइलकलाई मासु काट्ने जिद्दीपनाबाट पछि हट्न आग्रह गर्छे। हेर साइलक, तिमीले भगवानको नाममा केही दया देखाऊ। भगवानको लागि भए पनि अन्टानियोलाई छडिदेऊ। बरु त्यसको बदलामा तिमीलाई कति पैसा चाहिन्छ त्यति ल्याऊ। कसैलाई जीवन दान गर्नु सबैभन्दा ठुलो पुण्य हो। सोच त साइलक, तिमीले अन्टानियोलाई जीवन दियौ भने तिमी कति महान हुनेछौ। तिमी भगवान सरह हुनेछौ। सोच त साइलक। पोर्सियाले साइलकलाई भन्छे। साइलकलाई कसैको कुराले केही प्रभाव पर्नेवाला थिएन। उसले ठाडै इन्कार गर्यो। उसले भन्यो, मलाई अन्टानियोको 1 पाउन्ड मासु चाहिन्छ जुन हाम्रो सम्झौता गरिएको छ। पोर्सिया एकदमै चिन्तित हुन्छ। उसले साइलकको हातमा भएको सम्झौताको कागज माग्छे र ध्यान दिएर पढ्छे। त्यो कागजमा लेखिएको कुरा पढिसकेपछि पोर्सियाले साइलकलाई सोध्छे, साइलक, के तिमीलाई 1 पाउन्ड मासु नै चाहिन्छ? साइलकले हो भन्दै टाउको हल्लाउँछ। के तिमीले मासु काटेर जोख्न तराजु लिएर आएका छौ? पोर्सियाले साइलकलाई सोध्छे। हो, म तराजु लिएर आएको छु, साइलकले जवाफ दिन्छ। ठिक छ साइलक, अब तिमी आफ्नो निर्णयबाट पछाडि जान सक्दैनौ। तिमीले 1 पाउन्ड मासु नै लिनुपर्छ। तिमीसँग अरू कुनै विकल्प छैन। यो सुनेर साइलक एकदमै खुसी हुन्छ। पोर्सियाले साइलकको हातमा तराजु राखेर भन्छे, ठिक छ, यो कागजमा लेखिएको छ। यदि पैसा फिर्ता गर्न नसकेमा 1 पाउन्ड मासु काट्न पाउनेछौ, त्यो काट। तर यहाँ कतै लेखिएको छैन कि तिमीले मासु काट्दा रगत बगाउन पाउनेछौ। त्यसैले यदि तिमीले मासु काट्दा 1 थोपा पनि रगत बग्न पुग्यो भने तिमीले पनि त्यस्तै सजाय पाउनेछौ। त्यस्तै पोर्सियाले न्यायाधीशको ध्यान खिच्दै भेनिसको नियमअनुसार कोही विदेशीले भेनिसवासीको हत्या वा रगत बगाउन नपाउने स्मरण गराए। यदि कोही विदेशीले इसाईको हत्या गर्यो भने हत्या गर्ने मानिसको आधा सम्पत्ति जसको हत्या गर्यो उसलाई दिनुपर्थ्यो र आधा सम्पत्ति भेनिसको राज्य ढुकुटीमा जान्थ्यो। त्यस्तै हत्या गर्ने मानिसको ज्यान पूर्णतः भेनिसको न्यायाधीशको अधीनमा रहन्थ्यो। यो सब सुनेर साइलक डरायो। उसले भन्यो, भयो, मलाई 6000 डुकेट देऊ, म अन्टानियोलाई छाडिदिन्छु। पोर्सियाले उसलाई रोक्दै भने, होइन, अब तिमीले मासु नै काट्नुपर्छ। तिमीले आफ्नो निर्णय फिर्ता लिन पाउने छैनौ। यो सब सुनिसकेपछि न्यायाधीशले साइलकको विरुद्धमा सजाय सुनाउँछन्। साइलक, तिमी दोषी छौ, त्यसैले तिम्रो आधा सम्पत्ति अन्टानियोको हुनेछ। त्यस्तै तिम्रो आधा सम्पत्ति भेनिसको राज्य ढुकुटीमा जानेछ। तर हामी तिमीलाई तिम्रो ज्यान भने माफी दिन्छौँ। यो सुनेर साइलकले रुँदै भन्छ, न्यायाधीशज्यू, यदि यस्तो भयो भने त मसँग केही बाँकी रहने छैन। म कसरी भिखारी जस्तो भएर जीवन बिताउन सक्छु? न्यायाधीशले अन्टानियोलाई सोध्छन्, अन्टानियो, तिमी के चाहन्छौ? साइलकले भन्छ,
न्यायाधीशज्यू, साइलकको आधी सम्पत्ति मलाई चाहिँदैन, साइलकलाई नै दिइयोस्। तर मेरा 2 शर्त छन् जुन साइलकले मान्नुपर्नेछ। न्यायाधीशले सोधे, कस्तो शर्त? अन्टानियोले भन्यो, साइलकको आधी सम्पत्ति जुन राज्यको ढुकुटीमा गएर बाँकी रहेको छ, त्यो सम्पत्ति उसको मृत्यु पश्चात उसको छोरी जेसिका र ज्वाइँ लोरेन्जोको हुनेछ। त्यस्तै मेरो दोस्रो शर्त, साइलकले इसाई धर्म अपनाउनु पर्नेछ। साइलक अन्टानियोका दुवै शर्त मान्न तयार हुन्छ। अदालतको फैसला सकिएपछि पोर्सिया र नार्सिया त्यहाँबाट निस्कन लाग्दछन्, जो त्यहाँ बाल्थाजार र उसको सहयोगी बनेर आएका थिए। बसानियो र ग्रासिनियोले उनीहरूलाई रोक्दै भन्छन्, तपाईहरूले हाम्रो यत्रो सहयोग गर्नुभयो। यो 6000 डुकेट जुन हामीले साइलकलाई दिनको लागि ल्याएका थियौँ, यो तपाईँहरू राख्नुहोस्। पोर्सियाले त्यो पैसा आफूले लिन इन्कार गर्छे। बसानियोले उनीहरूले आफूलाई अप्ठ्यारोमा यति धेरै सहयोग गरेकाले केही त लिनै पर्छ भनी जिद्दी गर्छ। पोर्सियाको मनमा आफ्नो पतिको मायाको परीक्षा लिने रहर पलाउँछ। पोर्सिया, जो त्यहाँ बाल्थाजार बनेर आएकी थिए, उसले आफ्नो पतिसँग वचन माग्छे कि उसले आफूसँग भएको जे कुरा मागे पनि दिनेछ। बसानियोले बाल्थाजार बनेर आएको पोर्सियालाई वचन दिन्छ। पोर्सियाले बसानियोले हातमा लगाइरहेको औँठी माग्छे। वकिलले औँठी मागेको देखेर बसानियो झस्किन्छ। बसानियोले वकिललाई भन्छ, हेर्नुहोस्, तपाईँ मसँग अरू जेसुकै माग्नुहोस्, म दिन तयार छु, तर म यो औँठी दिन सक्दिनँ। तर पोर्सियाले आफूलाई दिने भए औँठी दिनु, नत्र केही चाहिँदैन भन्छे। यो सब सुनिरहेको ग्रासियानोले बसानियोलाई सम्झाउँदै भन्छ, उनीहरूले हाम्रो धेरै सहयोग गरेका छन्, हामीलाई अप्ठ्यारोबाट निस्कन मद्दत गरेका छन्। तिमीले उनीहरूलाई औँठी दिनु नै बुद्धिमत्तापूर्ण हुनेछ। बसानियोले औँठी बाल्थाजार बनेर आएकी पोर्सियालाई दिन्छ। त्यसपछि पोर्सिया र नार्सिया बेलमोन्ट जान्छन्। मुद्दा सकिएपछि बसानियो, ग्रासियानो र अन्टानियो बेलमोन्ट जान्छन्। पोर्सिया र नार्सिया बेलमोन्ट उनीहरू पुग्नुभन्दा पहिले नै पुगिसकेका हुन्छन्। बसानियोले पोर्सियासँग अन्टानियोको परिचय गराउँछ। साथमा उसले अदालतमा भएका सबै कुराहरू उसलाई भन्छ। सबै कुरा सकिएपछि पोर्सियाले बसानियोको औँलातिर हेर्दै सोध्छे, तिम्रो औँठी कहाँ गयो? बसानियोले अदालतमा जे भएको थियो त्यही भन्छ, कसरी आफूले त्यो औँठी बल्थाजार वकिललाई दिएर पठाएको थियो। अन्टानियोले पनि बसानियोको कुरामा सही थप्दै कसरी उसले औँठी नचाहँदा नचाहँदै बल्थाजार वकिललाई दिनु परेको थियो भनी पोर्सियालाई भन्छ। उनीहरूको यति कुरा सुनिसकेपछि पोर्सियाले हातबाट औँठी निकालेर बसानियाको औँलामा लगाइदिन्छे। उनीहरू अचम्ममा पर्छन् कि कसरी त्यो औँठी पोर्सियाको हातमा आइपुग्यो। बसानियोले सोध्छ, पोर्सिया, यो औँठी त मैले बल्थाजार नाम गरेको वकिललाई दिएको थिएँ, कसरी तिम्रो हातमा आइपुग्यो? पोर्सियाले अदालतमा बाल्थाजार बनेर गएको वकिल अरू कोही नभएर आफू नै भएको कुरा उनीहरूलाई भन्छे र आफू पनि यदि बसानियोको ठाउँमा भएको भए जे उसले गर्यो मित्रताको लागि त्यही गर्थे भन्दै बसानियोमाथि गर्व भएको कुरा प्रकट गर्छे। यो सुनेर त्यहाँ भएका सबैले पोर्सियाको सावधानीपूर्ण निर्णय र बुद्धिमत्ताको खुलेर प्रशंसा गर्छन्। यतिकैमा त्यहाँ एकजना दूत अर्को खुसीको खबर लिएर आइपुग्छ। अन्टानियोको जहाज डुबेको हल्ला मात्र हुन्छ। उसको जहाजमध्ये एउटा जहाज डुबेको र बाँकी केही सामुद्रिक कारणले रोकिएको खबर त्यहाँ आउँछ। यसरी अन्त्यमा सबैजना खुसी हुन्छन्। शेक्सपियरका चर्चित नाटकहरूमध्येको एक द मर्चेन्ट अफ भेनिसको नेपाली अनुवाद सुनिसकेपछि हजुरहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया